आज चाहिँ हामी के गरौँ भन्दाखेरि पहिला सुरु गुगल फन्ट्स हेरौँ, त्यसपछि नयाँ टपिकमा जाउँला है त। अब गुगल फन्ट्स भने के हो? गुगल फन्ट्स भनेर तपाईँले यत्तिकै हान्यो भने आउँछ, अथवा fonts.google.com हान्यो भने नि आयो है। के हो भनेको चाहिँ तपाईँको वेबसाइटमा कस्तो फन्ट दिने त, त्यसको लागि युज हुन्छ है। अब सपोज तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यो फन्ट युज भएको छ, यहाँनिर यो युज भइरहेछ होइन। त्यस्तै अब यही मिटमा हेर्ने भने नि यहाँ यो युज भइरहेछ, अर्को युज भइरहेछ। त्यस्तै गरी हामीले चाहिँ गुगल फन्ट्स युज गर्छौँ है। अरू फन्ट पनि छन् होइन, यस्तो फन्ट लाइब्रेरी अरू पनि छन्, तर हामीले चाहिँ गुगल फन्ट युज गर्दाखेरि पछि एसइओ भन्ने हुन्छ, एसइओमा पनि राम्रो हुन्छ है यसले चाहिँ, किनभने हामीलाई गुगलमा र्याङ्क गर्न सजिलो हुन्छ है। अब तपाईँले यहाँ सिधै आउनु भइसकेपछि के देख्नुहुन्छ, यो तपाईँले यहाँनिर एउटा इन्टरफेस देख्नुहुन्छ। अब तपाईँलाई चाहियो फन्ट, तपाईँले यहाँ सर्च गर्न सक्नुभयो। मलाई सपोज लाटो भन्ने फन्ट चाहिएको छ होइन, भनेपछि मैले यसरी यहाँनिर यो गर्न सकेँ। यसरी क्लिक गर्ने, आउँछ। अब तपाईँले आफ्नो वेबसाइटमा कतिको ऊ युज गर्न मन लागिरहेछ त है, त्यही तपाईँले यहाँनिर सेलेक्ट दिस स्टाइल गर्न सक्नुहुन्छ। तपाईँलाई यतिको मसिनो पनि चाहिएको छ अरे, सबै चाहिएको छ भनेपछि तपाईँले यो सेलेक्ट गर्नुभयो। अनि त्यसपछि सपोज यो सेलेक्ट गर्नुभयो अरे, तपाईँलाई रेगुलरवाला चाहियो अनि बोल्डवाला चाहियो भनिसकेपछि एकैछिन है, नेट स्लो भयो। ल मैले सबै एकचोटि रिमुभ गरिदिएँ, तपाईँलाई सेलेक्ट गरेर फेरि देखाउँछु है। ल अब हेर्नु है, तपाईँलाई कुन कुन चाहियो अरे भनेपछि यो चाहियो अरे, यो चाहियो अरे, यो चाहियो अरे, अनि यो चाहियो अरे भनेपछि तपाईँलाई जुन जुन चाहियो त्यति चाहिँ सेलेक्ट गर्नु, यहाँ सेलेक्ट गर्न मिल्छ है। अब त्यसपछि यहाँनिर यहाँ इम्पोर्ट भन्ने हुन्छ, यहाँनिर इम्पोर्ट भन्ने हुन्छ। यो चाहिँ यसरी यो जुन स्टाइल ट्याग भित्रको छ नि, यो इम्पोर्ट चाहिँ तपाईँले कपी गर्नु, कपी गरिसकेपछि लगेर सीएसएस फाइलमा राखिदिनु। सकेसम्म फर्स्टमा राख्दा नि भयो, अथवा जहाँ राख्दा नि चल्छ, तर फर्स्टमै राख्ने। यस्तो यो इम्पोर्ट गरेर चिजहरू चाहिँ है, इम्पोर्ट गरेर यो ल्याइसकेपछि अब हामीले यो फन्ट युज गर्न पायौँ है। त्यसपछि अब यो कसरी एक्सेस गर्ने त भन्ने हुन्छ। यहाँनिर यो यहाँनिर हामीले लाटो भन्ने युज गरेका थियौँ, त्यही भएर यो फन्ट फ्यामिली भन्ने हुन्छ। अब त्यसपछि तपाईँलाई सपोज एउटा पी ट्याग छ अरे, त्यसमा चाहिँ यो फन्ट फ्यामिली युज गर्नु मन लाग्छ भनेपछि तपाईँले यसरी ल्याउन सक्नुभयो यसरी। अब यहाँनिर हेरौँ है त, यहाँ पी ट्याग छ, यहाँनिर मैले लोरेम युज गरिदिएँ। अब यो मैले एकछिन यसलाई के गर्दै त भन्दाखेरि कमेन्ट गर्दै ल, कमेन्ट गर्दै। अब हेरौँ है त, यहाँ त्यही हाम्रो पहिलाको जस्तो यो जुन ब्राउजरले दिएको डिफल्ट फन्ट स्टाइल छ, फन्ट फ्यामिली छ, त्यही युज भइरहेछ है, यो बोरिङ खालको। अब तपाईँलाई यसलाई आफ्नो फन्ट, आफूलाई मन लागेको फन्टमा ल्याउन मन छ भनेपछि ठ्याक्क अघि मैले गरे जस्तै इम्पोर्ट गर्ने, अनि त्यसपछि फन्ट फ्यामिली कुन हो त त्यो स्पेसिफाई गरिदिनु, त्यति भएपछि हुन्छ। ल अब हेर्नु है त, मैले यो पीमा यो फन्ट फ्यामिली लगाएको छु नि, अब त्यसले त्यही युज गर्छु। युज गरेँ नि यसरी। सरी भनेपछि त्यसको लागि हामीलाई फन्ट वेट भन्ने हुन्छ है, फन्ट वेट भन्ने हुन्छ यसरी। फन्ट वेट चाहिँ 1 देखि 900 सम्म हुन्छ, अथवा बोल्ड, बोल्डर, लाइट भन्ने पनि हुन्छ। तपाईँहरूले जुन युज गर्दा नि भयो। अब 800, 700, 800, 900 भने यिनीहरू बोल्ड हुन्छ, मैले 800 युज गरेँ भनेपछि यहाँ बोल्ड भयो है यसरी। अब यसलाई एकदमै थिन बनाउनु छ अरे भनेपछि 100 गरेपछि यो थिन हुन्छ, थिन भयो नि यसरी। यसलाई चाहिँ यसरी युज गर्न सकिन्छ है त। अब आजको टपिकतिर जाउँ है। ब्याकग्राउन्ड हामीले पहिला सुरु एउटा ब्याकग्राउन्ड कलरबाटै गरौँ न, त्यो गर्दा सजिलो हुन्छ। म
मैले एउटा डिप बनाएँ यहाँनिर है, डिप बनाएँ अनि त्यो डिपलाई मैले केही सीएसएस लेखेँ। सपोज हामीले अस्ति नै पढे जस्तै विथ दिएँ मैले, मानौ कति दिउँ 600 px विथ दिएँ, हाइट पनि दिएँ मैले मानौ 600 px हैन। अनि त्यसपछि बोर्डर रे ल सपोज बोर्डर दिने, बोर्डर दिँदाखेरि भनेको थिएँ सबभन्दा अगाडि पहिला सुरु बोर्डरको विथ मानौ 2 px रे, अनि त्यसको के त स्टाइल, बोर्डरको स्टाइल मैले सोलिड दिएँ, तपाईहरुले ड्याश डटेड डबल जे दिन सक्नुभयो है। अब त्यसपछि कलर चाहिँ यसको ल मानौ ब्ल्याक धेरै युज गर्यौं, ब्लू युज गरौँ है ल। भनेपछि आयो त हाम्रो यसरी आयो ल। अब त्यसपछि यता साइडबाट हामीलाई के दिनु छ भनेपछि ग्याप दिनु छ भनेपछि बाहिरको ग्याप भने के हो, बाहिरको ग्याप भने जहिले नि मार्जिन हो है। मार्जिन चाहिँ मैले 3 em दिएँ रे सपोज ल, यो ग्याप आयो है यसरी यहाँनिर। अब त्यसपछि यसको ब्याकग्राउन्ड चाहिँ हामीलाई हाल्नु पर्यो रे। भनेपछि त्यसको लागि के युज गर्ने त, यसको ब्याकग्राउन्ड युज गर्ने, ब्याकग्राउन्ड भन्ने हुन्छ अथवा ब्याकग्राउन्ड कलर भन्ने नि हुन्छ, ब्याकग्राउन्ड भन्ने नि हुन्छ, जुन युज गर्दा नि हो है त। मानौ यसको चाहिँ हामीलाई ब्राउन चाहियो अरे ल। भनेपछि के ब्याकग्राउन्ड ब्राउन आयो नि यसरी ब्याकग्राउन्ड कलर। अब ब्याकग्राउन्ड कलरको सट्टा ब्याकग्राउन्ड मात्रै युज गर्दा नि भयो, केही फरक परेन, केही फरक परेन है। अब त्यसपछि अब हामीले के हेरौँ त भन्दाखेरि यो हटाइदिएँ मैले, यो ब्याकग्राउन्ड ब्राउन भन्ने। अब हाम्रो के छ त, ब्याकग्राउन्डमा जहिले त्यही बोरिङ सोलिड कलर हालेर त भएन, इमेज हाल्नु पर्यो, अलिकति कुल देखाउनु पर्यो, ब्याकग्राउन्डलाई राम्रो देखाउनु पर्यो हैन। ब्याकग्राउन्ड इमेजले चाहिँ त्यो काम गर्यो। त्यो चाहिँ कसरी हाल्ने त, ब्याकग्राउन्डमा इमेज कसरी हाल्ने, हामीले सोलिड कलरहरु त हाल्यौं तर इमेज कसरी हाल्ने, सजिलो छ एकदम सजिलो, केही गर्नु पर्दैन। जस्तै कि त ब्याकग्राउन्ड भने हुन्छ कि त ब्याकग्राउन्ड इमेज भने हुन्छ। म सपोज अहिले सजिलो हुन्छ भने इमेज भन्दै त्यसपछि यसलाई कसरी लेख्ने त भन्ने हुन्छ है। यहाँ ब्याकग्राउन्ड इमेज भनेर लेख्ने, त्यसपछि युआरएल दिने। युआरएल भने चाहिँ यसको डाइरेक्टरी अथवा एड्रेस, कहाँ बसेको छ त यो इमेज कहाँ बसेको छ भन्ने कुरो है। युआरएल भनेर दिएँ मैले। अब मसँग इमेज यहाँ भित्र छैन, म इमेज ल्याउँछु है। मसँग भएको इमेज ल, यो मैले ल्याएर हाम्रो फोल्डरमा राख्दिए रे ल। भने यहाँनिर चाहिँ लेख्नु पर्यो त, त्यसो भए यसको यो डिरेक्टरी कहाँ छ त, यो त सिधै यो हाम्रो मेन फोल्डर भित्रै छ। भनेपछि यहाँ हामीले सिधै carousel1.jpg भनेर लेख्न मिल्यो है। आयो नि, मजा देखियो, यी राम्रो देखियो। तर के भयो त भन्दाखेरि हेर्नु यहाँनिर हाम्रो इमेज यस्तो थियो हैन, हाम्रो इमेज यस्तो थियो। अनि त्यसपछि यो चाहिँ यतिको हो। किन भयो त भन्दाखेरि मैले यो डिपको हाइट विड्थ चाहिँ कतिसम्म दिनुपर्ने हो दिएको छु नि त। यो भन्दा बढ्दैन, किनभने यो हाइट विड्थ दिइसकेपछि त बढ्ने कुरो आएन। अब यो इमेज चाहिँ मैले अब यो वेबसाइट बनाउँदाखेरि चाहिँ धेरै इमेजहरु हुन्छ है, इमेज आइकनहरु धेरै हुन्छ। त्यही भएर त्यो चाहिँ के गर्छन् भन्दाखेरि यहाँनिर एउटा छुट्टै एउटा फाइल बनाउँछन्, त्यो भित्र लगेर राख्दिन्छन् के। अब मैले इमेजेस भन्ने फाइल भित्र लगेर राख्दिए। अब हेरौँ त, खोइ त हाम्रो इमेज छैन त। किन छैन त भन्दाखेरि यहाँनिर हामीले डाइरेक्टरी लेखेका छैनौं नि त। के भित्र छ हाम्रो इमेजेस भन्ने भित्र carousel1.jpg भन्ने छ है। अब चाहिँ आउँछ फेरि त्यही आयो नि। अब हेरौँ है त, यो जस्तो इमेज छ, यो इमेज जत्रो छ त्यत्रै चाहिँ हामीलाई पार्नु पर्यो। यहाँ भित्र जत्रो छ, जत्रो अटाए पनि पार्नु पर्यो भनेपछि त्यसलाई हामीले एउटा प्रपर्टी दिन सकिन्छ है। मैले चाहिँ यहाँ यो
यो डेभलपर्स टुलबाटै गरेँ, त्यहाँबाट नि गरिदिन्छु फेरि है। अब एउटा के छ भन्दाखेरि ब्याकग्राउन्ड साइज भन्ने छ। ब्याकग्राउन्ड साइज भन्ने छ है। ब्याकग्राउन्ड साइज चाहिँ कन्टेन्ट रे, ब्याकग्राउन्ड साइज कन्टेन्ट भने चाहिँ के हो त हेरौँ है। ब्याकग्राउन्ड साइज के हुँदो रहेछ, कभर, कन्टेन्ट, अटो भन्ने हुँदो रहेछ। अब कन्टेन्ट हेरौँ है हामीले। कन्टेन्ट भने चाहिँ यो इमेज जत्रो छ त्यो त्यही लगेर राख्दै, सबै लगेर राख्दै, बरु सानो होस् ठुलो होस् बाल छैन, यो इमेज जत्रो छ नि त्यत्रो चाहिँ हुनु पर्यो। हाइट विथको मतलब भएन, तर यो इमेज भित्रको यो कन्टेन्ट जत्रो छ त्यो चाहिँ मेरो यहाँ आउनु पर्यो भने। ए आयो नि, ठ्याक्क आयो, सबै इन्क्लुड भएको छ है। यहाँनिरदेखि यहाँनिरको सबै इन्क्लुड भएको छ। यसरी यहाँनिर नै लेख्थ्यौँ न हामीले गएर ब्राउजरमा बाहेक। यहाँनिर ब्याकग्राउन्डको साइज चाहिँ हामीलाई कन्टेन्ट चाहियो अरे, कन्टेन्ट आयो नि कन्टेन्ट यत्रो। तर यो इमेज के भइरहेछ, एउटा यसको कन्टेन्टको हाइट सकिने बित्तिकै यो फेरि आइरहेछ, मुनि आइरहेछ। तर हामीलाई चाहिँ के भनेको थिएँ मैले, हाइट विथ जत्रो होस् मतलब भएन, इमेज फुल आउनु पर्यो, एउटा आउनु पर्यो। तर यहाँनिर त रिपिट भइरहेछ, इमेज रिपिट भइरहेछ। त्यो हटाउनको लागि है, त्यो हटाउनको लागि के युज गर्न सकिन्छ भन्दाखेरि एउटा प्रपर्टी छ ब्याकग्राउन्ड रिपिट भन्ने है। ब्याकग्राउन्ड रिपिट भन्ने छ। त्यसलाई चाहिँ नो रिपिट गर्यो भने यो रिपिट हुँदैन। ए रिपिट भयो त भएन नि, नो रिपिट भनेपछि रिपिट भएन। अब तपाईँलाई कुनै केसमा ब्याकग्राउन्ड इमेज चाहिँ रिपिट भइराख्नु पर्ने छ भनेपछि तपाईँले यहाँनिर रिपिट भन्न सक्नुहुन्छ। त्यो भएपछि यहाँ आफै रिपिट हुन्छ यसरी। तर अहिलेलाई हामीले नो रिपिट भन्छौँ है। ए अब तपाईँलाई के गर्नु पर्यो रे भने, सपोज होइन यो इमेज चाहिँ यो बक्साभरि भरिनु पर्यो, जत्रो होस् बाल भएन, यो बक्साभरि चाहिँ भरिनु पर्यो। यो चाहिँ कभर हुनु पर्यो, आफ्नो जति साइज छ त्यो चाहिँ कभर हुनु पर्यो भनेपछि तपाईँले यहाँ ब्याकग्राउन्ड साइज कन्टेन्टको सट्टा कभर भनेर हालिदिनु हो भने कभर हुन्छ है। यसको यहाँनिर आधी त गएको छ भाग जान त होइन, यत्रो यो त पुरैसँग छ, तर यत्रो चाहिँ गएको छ। तर हाम्रो यो बक्सा जुन डब्बा भाँडो छ नि यो त भर्यो नि त। यति हो हामीले के हेरौँ, कभर, कन्टेन्ट, अटो भन्ने चाहिँ हाम्रो यो डिफल्ट नै अटो हुन्छ, त्यही भएर यो हेरिराख्नु पर्छ होइन। हामीले के हेऱ्यौँ भन्दाखेरि ब्याकग्राउन्ड साइज, कभर, ब्याकग्राउन्ड रिपिट हेऱ्यौँ। अब ब्याकग्राउन्ड ओरिजिन हेरौँ। ओरिजिन भने के हो त, सिम्पली भन्नुपर्दा ओरिजिन भनेको यसको डिरेक्सन। अब यसको ओरिजिन हाली हेरौँ है त। ब्याकग्राउन्ड ओरिजिन चाहिँ मानौ ब्याकग्राउन्ड ओरिजिन भन्दा नि पोजिसन हो के अरे। ब्याकग्राउन्ड पोजिसन चाहिँ सेन्टर भन्यो भने यहाँनिर यो बिचको फोटो जुन छ त्यो यहाँ आउँछ। अब तपाईँले यहाँ सबै हाल्न सक्नुहुन्छ। टप सेन्टर भन्यो भने टपबाट र सेन्टरबाट इक्वल्ली यसले डिस्ट्रिब्युट गरिदिन्छ यो ब्याकग्राउन्डलाई। अब त्यसपछि यहाँनिर धेरैवटा छ है। बटम भन्यो भने बटम, सेन्टर भन्यो भने सेन्टर। अब त्यसपछि लेफ्टबाट राइटबाट जहाँबाट भने पनि त्यो दिइहाल्छ। यहाँनिर सबै अप्सन छ है। यसरी यो चाहिँ तपाईँहरूले एकचोटि एक्सप्लोर गर्नु। यो चाहिँ ब्याकग्राउन्ड पोजिसनको कुरो भयो त। अब त्यसपछि ब्याकग्राउन्ड एट्याचमेन्ट भन्ने हुन्छ एउटा। ब्याकग्राउन्ड एट्याचमेन्ट भने चाहिँ के भन्दाखेरि तपाईँले जति स्क्रोल गर्दाखेरि त्यो इमेज चाहिँ त्यहीँ रहिराख्ने। तपाईँले देख्नु भयो होला नि कतिवटा वेबसाइटहरूमा तपाईँले यसरी यसरी स्क्रोल गरिराख्दाखेरि इमेज चाहिँ त्यहीँ भइरहेको छ, कन्टेन्ट मात्रै स्क्रोल हुन्छ नि। त्यसमा चाहिँ ब्याकग्राउन्ड एट्याचमेन्ट भन्ने युज भएको हुन्छ। म देखाइदिन्छु एउटा यहाँ। ब्याकग्राउन्ड एट्याचमेन्ट चाहिँ मैले मानौ फिक्स गरिदिएँ भने यो अब यो स्क्रोल हुने हो भने यो चाहिँ यहाँनिर बसिरहेको छ है। तपाईँहरूलाई म कुनै दिन एक्जाम्पल देखाउँछु भोलि अथवा पर्सि। मैले ठ्याक्क आज टाइम पाइनँ र एक्जाम्पलहरू कलेक्ट गर्न पाइनँ। यसको चाहिँ म ठ्याक्क
ड्र गरिदिन्छु है त। यो ब्याकग्राउन्ड अट्याचमेन्टको चाहिँ म एक्जाम्पलै देखाएपछि मात्रै तपाईँहरूलाई क्लियर हुन्छ। ब्याकग्राउन्डमा इमेज हाल्ने कसरी भन्ने चाहिँ बुझ्यो है। ब्याकग्राउन्डमा इमेज हाल्ने कसरी, रिपिट भयो भने त्यसलाई हटाउने कसरी, ब्याकग्राउन्डको साइज आफूलाई मन परे अनुसार कसरी हाल्ने, कन्टेन्ट भने चाहिँ ठ्याक्क इमेजको जत्रो छ जे छ त्यहीँनेरि हुनु पर्यो, कभर भने चाहिँ यो भाँडो भरिनु पर्यो। अब त्यसपछि के छ त हाम्रो ओपासिटी भन्ने रहेछ। ओपासिटी भन्ने रहेछ। ओपासिटी भने चाहिँ के हो भन्दाखेरि त्यो कति देखिने हो त। ओपेसिटी यो नामबाटै क्लियर हुन्छ है। अब यसलाई युज गरेर हेरौँ एकचोटि। यो डिपको चाहिँ ओपेसिटी 0 भयो भने के हुन्छ त, यो डिपै हराउँछ नि। ओपेसिटी त ठ्याक्कै त्यसको कति देखिने भन्ने कुरो हो नि त। ओपेसिटी चाहिँ कतिसम्म रेन्ज गर्छ भनेदेखि 0 देखि 1 सम्म। 0 भने केही नदेखिने, 1 भने पुरै देखिने है त। अब यसलाई मैले 0.3 गरी भने धमिलो देखिन्छ है, देखियो नि। अब तपाईले यही डेभलपर्स टुलबाट यसलाई खेलाउन सक्नुहुन्छ मजाले। अब यसलाई 0. मैले 5 बनाएँ भने यो अब हुन्छ। अब मैले यसलाई हटाइदिएर 1 बनाएँ भने यो यसको पुरै ओपेसिटी हुन्छ। 0 बनाइदिएँ भने हट्छ फेरि। 0.1 बनाइदिएँ भने यस्तो आयो। यसलाई चाहिँ ओपेसिटी भनिन्छ है त। अब ओपेसिटी फेरि यो डिपमा मात्रै हो कि युज गर्न पाइने के हो भनेर सोच्नुहुन्छ भने त्यस्तो होइन। ओपेसिटी जेमा युज गर्न नि पाइयो है। अब म यहाँ एउटा युज गरेर देखाउँछु है त। अब पी ट्याग धेरै युज गरे, H1 भन्ने युज गरौँ न। H1 मा लोरेम भन्ने हालिदिन्छु, यो डमी टेक्स्ट है त। अब यहाँ H1 भन्नेलाई के गर्नु पर्यो भन्दाखेरि ओपेसिटी चाहिँ 0.2 गर्दै भनेपछि हेर्नु त यसको ओपेसिटी कम भएको छ नि। अब 0 गरिदियो भने त पुरै हराउने नै भयो होइन, छैन। 1 गरिदियो भने पुरै आउने भयो यसरी। अब 0 देखि 1 को बिचमा आफूलाई कतिको चाहिएको छ, कतिको नेसेसरी छ त्यो अनुसार हाल्न सकियो। 0.7 हालिदिने यहाँ सपोज ठिक छ नि। यो हो ओपेसिटी। यसको रेन्ज 0 देखि 1 सम्म हुन्छ है त। अब टेक्स्ट स्याडो र बक्स स्याडो भन्ने हुन्छ। टेक्स्टमा नि स्याडो आइरहेको देख्नु भएको छ होला नि कहिले काहीँ है। त्यसलाई चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि टेक्स्ट स्याडो 2px रे सपोज, अनि ब्लू भन्दा नि रेड भनिदेऊ न। यसरी स्याडो आउँछ कि स्याडो यसरी। अब यो 2px के लेख्या होला त भनेर भन्नुहुन्छ भनेपछि यो माथि र तलबाट 2px, लेफ्ट र राइटबाट 2px भने यो चाहिँ यसरी। माथि र तलबाट 2px, लेफ्ट र राइटबाट 2px चाहिँ रेड कलरमा चाहिँ स्याडो चाहियो रे भनेपछि यसरी हाल्न सकियो। तर यो राम्रो देखिँदैन, प्राय युज पनि हुँदैन है त। हाम्रो प्राय युज हुने भने चाहिँ हाम्रो बक्स स्याडो भन्ने हो के। बक्स स्याडो तपाईहरुले देख्नुभयो भने म तपाईहरुलाई एक्जाम्पलै देखाइदिन्छु है। एउटा वेबसाइटमा युज भएको हुन्छ बक्स स्याडो। त्यसको लागि चाहिँ लेखिराख्नु भन्दा नि मैले एउटा बक्स स्याडो जेनेरेटर भन्ने हुन्छ त्यहीको युज गरेर चाहिँ गर्न सिकाउँछु है। हेर्नु त यहाँ ठ्याक्क यो बक्स छ नि, यो चाहिँ हो। यसको वरिपरि हल्का स्याडो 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 टाइपको देखिराख्नु भएको छ नि। यहाँ एउटा थोरै स्याडो स्याडो खालको खेलेको, यसलाई चाहिँ हामीले बक्स स्याडो भन्छौँ है त। यसलाई के भन्छौँ? बक्स स्याडो भन्छौँ। अब यो कसरी हाल्ने त? हाम्रो मानौ यहाँ एउटा हाम्रो के छ अरे भन्दाखेरि H1 भन्दा नि एउटा भनौँ न डिप पनि धेरै युज गरौँ। अब सेक्सन भन्ने युज गरौँ न। एउटा सेक्सनमा मैले लोरेम भन्ने हाल्ने है। त्यसपछि
यो के हो एउटा ट्याग हो नि एलिमेन्ट हो नि भनेपछि के सेलेक्टर युज गरौँ सेक्सन भन्ने अब त्यसलाई नै क्लास अथवा आइडी दियो भए त्यही अनुसार युज गर्थ्यौँ है हामीले अब त्यसपछि सेक्सन के हुनु पर्यो त मानौ विथ हुनु पर्यो 300 px सरी एक्सपी 300 px हाइट हुनु पर्यो रे 300 px अनि अघि भने जस्तै हाम्रो ब्याकग्राउन्डै युज गरौँ न ब्याकग्राउन्ड इमेज हुनु पर्यो रे भनेपछि ब्याकग्राउन्ड इमेज लेख्ने के गरी युआरएल लेख्ने त्यसको डाइरेक्टरी के हो इमेजेस हुन्छ इमेजेस भित्रको हामीलाई यो क्यारोजल 1 भन्ने चाहियो अरे अनि त्यसपछि मानौ ब्याकग्राउन्ड साइज चाहिँ हामीलाई कभर चाहियो अरे कभर होस् रे पुरै है त त्यसपछि बोर्डर पनि राखिदिउँ न अहिलेसम्म पढे सब युज गरिदिउँ न बोर्डर चाहियो अरे कति भन्दाखेरि 4px अनि हामीलाई सोलिड खालको बोर्डर चाहियो अरे अनि ब्ल्याक कलरको चाहियो अरे भने CS00 हान्दिउँ त्यसपछि बोर्डरमा कर्नर पनि चाहियो अरे ल फेरि भनेपछि बोर्डर रेडियस हुन्छ है त्यो भने हाम्रो मानौ 13px रे सपोज आयो नि यसरी है यसरी आयो नि अब अघि हामीले अस्ति नै हामीले पढाइ नि हालौँ न मार्जिन भने बाहिरको ग्याप है मार्जिन 2em चाहियो अरे आयो नि अब यो भित्र नि ग्याप चाहियो अरे ल यो भित्र नि ग्याप चाहियो अरे भनेपछि प्याडिङ हामीलाई कति चाहियो भनेपछि 2em चाहियो अरे अब ग्याप भित्र आउँछ हेर्नु है मार्जिन र प्याडिङ बुझ्यो नि यसरी ओपेसिटी नि हाल्दिउँ न के छ र ओपेसिटी हाल्दिउँ 0.8 सपोज ल अब यसको वरिपरि चाहिँ हामीलाई एउटा स्याडो टाइपको चाहियो अरे स्याडो खेलाउनु पर्यो अरे त्यसको लागि के गर्ने बक्स स्याडो जेनेरेटर भन्ने छ है मलाई पनि खास यो लेखेर बस्न झ्याउ लाग्छ हैन त्यही भएर सिधै यहाँबाट ल्याएपछि सजिलो हो क्या अब हेर्नु यहाँनिर तपाईँले एउटा बक्स दिए हुन्छ यसको स्याडो तपाईँले यसरी आफैले मिलाउने हो कति कता उता लाने त ल मलाई यतिको चाहियो अरे अनि यो यतिको चाहियो अरे यो अझै घटाउनु पर्यो अरे यतिको रे अनि यसलाई अलिकति ब्लर भयो हुन्थ्यो जस्तो लाग्यो अरे यतिको अनि यसरी स्प्रेड गर्न नि मिल्यो तर यत्रो चाहिएन हामीलाई यत्रो चाहियो स्याडो कलर अर्कै चाहियो भनेपछि यहाँनिर गर्न मिल्यो तर हामीलाई अहिले कालै चाहियो अरे सपोज अब स्याडोको ओपेसिटी हामीलाई कति चाहियो अब जति पनि गर्न सकिन्छ यहाँनिर अब मान्छे यति राख्दै अब त्यसपछि यो सबभन्दा माथिको यो बक्स स्याडो भन्ने छ नि यसलाई कपी गर्ने यसरी लगेर यहाँ हाल्दिने यसरी त्यसपछि स्याडो आयो यहाँ साइडमा स्याडो आयो अब यो भन्दा अझै धेरै चाहियो अरे भनेपछि हामीले यहीँबाट गर्न नि सक्यौँ यसरी यो डेभलपर प्यानल खोलेर है यसलाई चाहिँ यहाँबाट थिच्ने यसरी मिलाउन सकिन्छ क्या यसरी यत्रो चाहिएको छ अरे चाहिएको छ अरे हामीलाई है भनेपछि अब अहिले चाहिँ भर्खर चेन्ज भएको यसलाई यसरी बक्स स्याडो ल्याउन सकियो है त यसरी यहाँबाट के गर्ने आफूलाई चाहिएको जति यसरी निकाल्ने कति चाहिएको छ त्यसपछि बक्स स्याडो भन्ने यहाँ हुन्छ यहाँ जेनेरेट हुन्छ आफै चेन्ज हुन्छ है आफै चेन्ज हुन्छ यहाँ सबै भ्यालु हामीले यहाँ चेन्ज गर्ने बित्तिकै अनि यो बक्स स्याडो लगेर हामीले हाल्दिने है यहाँनिर सजिलो हुन्छ त्यही भएर यसरी सिका आफैले लेख्न नै सकिन्छ सक्न त अब त्यसपछि हेरौँ अर्को के छ है अब इमेज स्टाइलिङ भन्ने कुरा आयो है त इमेज स्टाइलिङ सेक्सन हटाइदिउँ अब इमेज भन्ने ट्याग युज गरौँ है imgsrc है अब एसआरसी भने अघिको युआरएल भने जस्तै हो डाइरेक्टरी हेर्नु पर्यो केमा छ त हाम्रो इमेजेस भन्ने भित्र क्यारोजल भन्ने छ
इमेज त आयो, यत्रो आयो, यहाँ पुरै यत्रो आइरहेछ है। अब यसलाई स्टाइल गर्न सकिन्छ कसरी त? सिम्पली हामीले के गरेका थियौँ विथ पढाइ हो हामीले, विथ मानौ 500 px रे, यसमा ईएममा दिन नि सकिन्छ है, ईएम आरएम जेमा दिन नि सकियो, पर्सेन्टेजमा दिन नि सकियो, पर्सेन्टेजै युज गर्दिउँ न, 40% रे, हाइट पनि 40% रे, यसरी चाहिँ हामीले गर्न सक्यो है, यसरी। त्यसपछि यसमा एउटा अब्जेक्ट फिट भन्ने हुन्छ, कभर कन्टेन्ट त्यही हो है, अघि जे गरेको थिएँ त्यही हो। यो अब अघि जस्तै बोर्डर दिएर गरे भए यहाँनिर ठ्याक्क देखिन्थ्यो, तर अघि जस्तो हामीले ब्याकग्राउन्डमा कभर र कन्टेन्ट पर्यौँ नि, त्यस्तै हो यहाँनिर पनि कभर र कन्टेन्ट, तर यो प्रपर्टीको नाम चाहिँ अब्जेक्ट फिट भन्ने हो है त। इमेजको बारेमा यही हो। अब CSS मा त्यो फर्मको भित्रको इनपुटहरू त्यस्तोलाई कसरी स्टाइल गर्ने त हैन, त्यसलाई के गरी गर्ने त भन्ने कुरो हामी हेर्छौं है त। फर्मको कसरी गर्ने हैन। अब यहाँ मैले सिम्पली एउटा फर्म खोलिए, अनि त्यसभित्र एउटा दुईटा इनपुट भन्दा नि हामीले लेभल भन्ने पढ्यो होला नि, लेभल भन्ने ट्याग इन्टर इन्टर नेम भनेपछि यहाँनिर एउटा बीआर ट्याग राखिदिउँ। बीआर ट्याग किन राखिन्छ थाहा छ नि, लाइन ब्रेक हुनलाई। अब इनपुट राखिदिउँ एउटा हैन, त्यसपछि फेरि एउटा बीआर ट्याग हाल्दिउँ। त्यसपछि एउटा अस्ति नै तपाईहरुले पढ्नु भयो कि भएन, के राख्ने त भन्दाखेरि यहाँनिर योर मेसेज भनेर राख्दिउँ। अनि त्यसपछि तपाईहरुले देखिरहनु भयो होला नि, इनपुट हाल्ने ठाउँ चाहिँ अलिकति सानो हुन्छ, मेसेज हाल्ने ठाउँ चाहिँ प्राय ठुलो देखिरहनु भएको छ होला नि। एउटा एक्जाम्पल अघिकै वेबसाइटको देखाइदिउँ न। यहाँनिर यतिसम्म आइडी दिइराखौँ। लेभल चाहिँ नेमको लागि लेभल दिएको भनेपछि लेभल र आइडी के हुनुपर्छ, एउटै हुनुपर्छ है नेमको लागि। यो आइडी यो फर मेसेजको लागि दिएको। अब यसमा हेरौँ। हेर्नु है त, यस्तो तपाईले धेरै वेबसाइटमा देख्न सक्नुहुन्छ। यो इनपुटहरु चाहिँ सानो हुन्छ हैन, अनि मेसेज बक्स चाहिँ अलि ठुलो टाइपको हुन्छ है त। अब यो कसरी गर्ने त? हामीले यति इनपुटबाटै युज गर्न सक्छौं है, इनपुटबाटै त्यसको हाइट विड्थ दिन सक्छौं, किनभने अहिले त हामीलाई हाइट विड्थ सबै थाहा छ नि त कसरी गर्ने भनेर हैन। त्यसरी गर्न सक्छौं। तर के त भन्दाखेरि अलिकति ठुलो आफैमा चाहियो रे भनेपछि यहाँनिर हामीले टेक्स्ट एरिया भन्छौं है यसलाई। टेक्स्ट एरिया के त भन्दा टेक्स्ट एरिया भनेपछि चाहिँ यो आफैमा ठुलो भएर आउँछ कि यहाँ यसरी ठुलो भएर आउँछ कि यो आफैमा यसरी। यहाँनिर बीआर ट्याग दिउँ न एउटा। अब यो फर्मको वरिपरि मलाई मार्जिन चाहियो रे, बाहिरीको ग्याप भनेपछि त्यसलाई के भनिन्छ, मार्जिन। के को वरिपरि? फर्मको वरिपरि के चाहियो? मार्जिन चाहियो। कति चाहियो? 3 em चाहियो। ल अब त्यसपछि यो लेभल छ नि, यो लेभलको वरिपरि चाहिँ हामीलाई ग्याप चाहियो रे। ल भनेपछि भित्रको ग्याप भने के हो? लेभलको भित्रको ग्याप भनेपछि प्याडिङ भो, मार्जिन युज गर्दा नि हो। यो भित्र केही फरक पर्दैन। ग्याप आयो नि। अब त्यसपछि यो हेरौँ है त, यहाँनिर यसलाई कसरी गर्ने त? यहाँनिर यसलाई कसरी गर्न मिल्छ त भन्दाखेरि हाम्रो के हो, यो इनपुट हो।
इनपुट सेलेक्टर। अब यसको हामीलाई के गर्नु पर्यो हेरौँ है त। यसलाई हामीले हाइट बढाउनु पर्यो, विथ बढाउनु पर्यो। किन यत्रो सानोमा त गएर कसले लेख्न सक्ने हो र भनेपछि यसको विथ दिएँ मैले कति मानौ 110 px हैन। हाइट दिएँ 40 px अरे मानौ। ठुलो आयो नि, अब बल्ल ठुलो आयो नि हैन। अब यहाँ यसको अब विथ अझै यहाँ दिन सकिन्छ 300 px राख्दै मैले। ठुलो आयो यहाँनिर। ल अब त्यसपछि यसलाई हेर्नु है। यहाँनिर यो बोर्डर छ नि, यो भनेपछि यहाँनिर हामीले PORDER बोर्डर नन भन्न सक्छौँ है। भनेपछि यहाँनिर बोर्डरै हुँदैन के। तर बोर्डर नभएपछि त कहाँ लेख्ने? यहाँ बोर्डर त हुनु पर्यो एउटा। भनेपछि हाम्रो आफ्नै बोर्डर राखिदिउँ न। 1 px सोलिड। हामीलाई ब्ल्याक बोर्डर चाहिएन, हामीलाई रेड बोर्डर चाहियो अरे। भनेपछि यसरी राख्न सकियो यसको। तर यहाँ हेर्नु त, यहाँ थिच्दाखेरि कालो भइदिन्छ कि यो जुन आउँछ नि, यहाँनिर यहाँ थिच्दाखेरि कालो भइदिन्छ। त्यो चाहिँ नआओस्, जस्तो थिचेछ त्यही बसिरहोस्। भनेपछि त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि आउटलाइन भनिन्छ। थिच्दाखेरि आउटलाइन नआओस्। के नआओस्? आउटलाइन नआओस् भनेपछि हामीले CSS मा नआओस् भन्ने सबैलाई नन भन्छौँ नि। बोर्डर नन भने जस्तै आउटलाइन नन भन्यो भने चाहिँ थिच्दाखेरि। अब यहाँनिर मैले लेख्दाखेरि यहाँनिर हेर्नु त, यहाँभित्र अलिकति ग्याप आइरहेछ भने के टाँसेरै दिइरहेछ नि। त्यसको लागि के युज गर्छ? ग्याप भने जहिले नि प्याडिङ। भित्रको ग्याप भने जहिले नि प्याडिङ है त। 20 px दिएँ भने मैले यहाँनिर ग्याप आउँछ। यसको हाइट पनि दिइराख्नु पर्दैन प्याडिङ दिएपछि। अब त्यसपछि यो हेरौँ है त। यो हेरौँ के हो यो त। यत्रो बनाउनु मिल्छ यहाँ। के हो यो यत्रो बनाएपछि त यसलाई जत्रो छ अब तपाईको इच्छा अनुसार बनाउनु पर्ने छ भनेपछि तपाईले कसरी बनाउन सक्नुहुन्छ त। यसलाई टेक्स्ट एरियाको विथ मानौ हामीलाई 300 px चाहिएको छ, हाइट 200 px चाहिएको छ हैन। ठिक छ। अहिले डिफल्टमा ठिक छ। तर हेर्नु न, फेरि यसलाई रिसाइज गर्न मिलिरहेछ के यसरी। भनेपछि रिसाइज गर्न नमिलोस्। के गर्न नमिलोस्? रिसाइज गर्न नमिलोस्। अघि भने जस्तै CSS मा गर्न नमिलोस् भन्नेलाई नन भनिन्छ। रिसाइज चाहिँ के? नन। भनेपछि यसलाई अब गर्न मिलेन। यहाँनिर थियो नि एउटा त्यो अघिको रिसाइज गर्ने बटन, छैन अहिले। यसरी अब यसको नि तपाईलाई थिच्दाखेरि यो नआओस् भन्ने छ भने आउटलाइन नन भनेपछि यो हुँदैन है। आउटलाइन हुँदैन। अब त्यसपछि यहाँनिर CSS को स्युडो सेलेक्टर अनि CSS को पोजिसनिङ अनि लेआउट भन्ने कुराहरू छ हैन। यो चाहिँ हामीले अर्को सेसनमा गर्छौं। किनभने यो भने पोजिसन र लेआउट भनेको लगभग 90% चाहिँ वेबसाइट यसैले नै बन्ने हो कि। अहिलेसम्म जति हामीले पढ्यौं त्यो 10% भयो हैन। त्यो छुटपुट। अब पढ्ने भनेको चाहिँ हामीले एकदमै इम्पोर्टेन्ट टपिकहरु हुन्छ। त्यही भएर अगाडि पढेको जतिवटा टपिक छ तिनीहरुलाई चाहिँ एकदमै मजाले रिभाइज गर्नु। अनि त्यसपछि यो पोजिसनिङ र यो लेआउट चाहिँ एकै दिन पढ्नुपर्छ। किनभने यो एकदमै इम्पोर्टेन्ट टपिक पनि हो, इन्टर रिलेटेड पनि छ। यो दुईटा भइसकेपछि जस लगभग एउटा हामीले नाइस वेबसाइट चाहिँ बनाउन सक्ने हुन्छौं है त। त्यसपछि हामी अर्को स्याटरडे यो पोजिसनिङ र उयो गर्ने लेआउटमा चाहिँ धेरै हुन्छ। ग्रिड, फ्लेक्स बक्स यताउता हुन्छ। तर मैले चाहिँ फ्लेक्स नै युज गर्ने भएर तपाईहरुलाई फ्लेक्स सिकाउँछु। यो सजिलो छ। अनि त्यसपछि अब आज हामीले लास्ट एउटा पढ्ने भनेको के हो त भन्दाखेरि यसलाई फ्याब आइकन भन्छ है त।
हेर्नु है, यहाँ हेर्नु त यसको पनि आइकन छ एउटा, यसको पनि यहाँनिर छ एउटा, तर हाम्रो यहाँनिर छैन, जे डिफल्ट दिएको छ त्यही छ। अब यो फ्याब आइकन किन चाहिन्छ? पहिलो कुरो वेबसाइट राम्रो देखिन चाहियो हैन। दोस्रो कुरो भनेको एसइओ भन्ने हुन्छ एउटा, एसइओ को लागि पनि फ्याब आइकन चाहिन्छ है। एसइओ ले फ्याब आइकनलाई नि खोज्छ। एसइओ भने के हो भन्ने लास्ट दिन हामी कुरा गरौँला थोरै है। अब यो फ्याब आइकन कसरी राख्ने त भन्ने कुरा आयो है। फ्याब आइकन भने सानो आइकन हुन्छ एउटा, यो डिजाइनरले अलरेडी डिजाइन गरेर दिएको, तर हामीसँग त्यो आइकन अहिले नभएको हुनाले म चाहिँ यो जुन यो इमेज छ त्यसलाई नै युज गर्छु है त। अब तपाईले यहाँनिर सिधै लिंक भनेर लेख्ने बित्तिकै यहाँनिर एउटा फ्याब आइकन भन्ने आउँछ है यहाँ। अब hrefमा के लेख्ने त? यसको डाइरेक्टरी लेख्ने, इमेजेस भित्र carousel1.jpg चाहिँ हाम्रो फ्याब आइकन हुनु पर्यो। ए आयो नि यहाँ माथि, हेर्नु त। तर यस्तो यो जे पाए त्यही हुनु चाहिँ भएन, एउटा राम्रो आइकन हुनु पर्यो, ब्रान्डको आइकन, त्यो डिजाइनले दिन्छ। तर अहिले यो हामीले एक्जाम्पल युज गर्दाखेरि चाहिँ आयो नि यहाँनिर, यहाँ हेर्नु त, अघि थिएन यहाँ आयो। यसलाई चाहिँ फ्याब आइकन भनिन्छ है त। अब एक दुईचोटि यसको नि कुरा गरौँ न। अब इनपुटमा चाहिँ बोर्डर दिन मिल्दैन भन्नु होला, मिल्छ, किन नमिल्नु, जति नै मिल्छ। ब्याकग्राउन्ड कलर मानौ ब्लू भोइलेट, ए ब्लू भोइलेट, अनि यसको यहाँनिर अहिले कालोमा लेखिरहेको छ, सेतो बनाउन मिल्दैन, मिल्छ, किन नमिल्नु, कलर हो नि, कलर एसएफएफ भनेको सेतो, सेतोमा आयो नि। अब भन्नु होला फेरि यसमा फन्ट साइज के गर्न मिल्छ? मिल्छ, जे गर्न नि मिल्यो। फन्ट साइज मान्नु 16 px त अलरेडी हुन्छ, 22 px ए ठुलो भयो। अब फन्ट वेट पनि बढाउन मिल्छ होला नि त भन्नुहुन्छ होला, मिल्छ, 800 छ। अब यो फन्ट थियो नि हामीले यो हाल्न मिल्छ होला नि भनेर भन्नुहुन्छ होला, मिल्छ। अघि हालेको फन्ट के हो? फन्ट फ्यामिली चाहिँ के हो? लाटो, यो भित्र राख्दिनु, लाटो भन्ने ए आयो नि, सबै मिल्छ कि यसरी। लेबलको गर्न मिल्दैन भन्नुहुन्छ नि, लेबलको नि मिल्छ, किन नमिल्ने हो र, एउटै त हो। अब यही कपी गरिदिउँ न, सपोज लेबल भन्नेको चाहिएको छ भनेपछि ए लेबलको नि त्यही भयो नि, गर्न मिल्छ कि, जेको नि गर्न मिल्छ। ल अब आज हामीले पढेको भने ब्याकग्राउन्डको एउटा एकदमै इम्पोर्टेन्ट पढ्यौं। ब्याकग्राउन्ड भने एकदमै इम्पोर्टेन्ट हुन्छ जुनै वेबसाइटमा पनि, किनभने सोलिड कलरले मात्रै कहिले पनि केही चल्दैन, इमेजेस पनि चाहिन्छ कहिलेकाहीँ। ओपेसिटी पढ्यौं, ब्याकग्राउन्डको यो विभिन्न फिचर्सहरु पढ्यौं, प्रोपर्टीहरु पढ्यौं, इनपुट टेक्स्ट एरिया भने के हो पढ्यौं। टेक्स्ट एरिया भन्ने मलाई पनि अस्ति नैसम्म पनि थाहा थिएन, मैले पढ्दाखेरि यो चाहिन्छ एकदमै। अब हामीले सेलेक्टर त पढ्यौं, अब स्युडो सेलेक्टर, पोजिसनिङ र यो हामीले यो लेआउट पढ्छौं, एकदमै इम्पोर्टेन्ट। यो हामीले बरु 2 दिन लाएर पढ्छौं। यो चाहिँ एकदमै 90% चाहिँ यही युज हुन्छ है, बुझ्नु। 90% चाहिँ हामीले लेआउट युज गरेर एउटा वेबसाइट बनाउँछौं। त्यसपछि छुटपुट रहेका चीजहरु चाहिँ अर्को दिन गर्छौं।